अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। मार्केटमा दुईटा कुरो रहेछ सुरेश सर। एउटा कुरो कस्तो रहेछ भन्नुहुन्छ भने हामी कम्पनीको फन्डामेन्टल्ली हेर्छौँ। कम्पनीको फन्डामेन्टल्ली हेऱ्यो भने ठिक छ, तर बजारको फन्डालाई चाहिँ मेन्टल्ली हेऱ्यो भने चाहिँ त्यो बुझ्न सकेन भने त्यहाँनिर डुबिन्छ। काठमाडौँमा कसले के किन्दैछ, कुन ब्रोकरले के किन्दैछ, अब काठमाडौँको साथीसँग मैले यसो गर्नु पर्यो, उसँग गएर उसले के किन्दो रहेछ त्यो हेर्नु पर्यो। त्यो खालको उसले के भन्छ अनि उसले भनिसकेपछि आयो गर्यो। दुईटा कोठा लिएर ब्रोकर गर्नुभएको छ, चलाउनु भएको छ। एउटामा उहाँहरू बस्नुहुन्छ, एउटामा फ्याकल्टी मान्छे बस्नुहुन्छ, उहाँहरूको जस्तो स्टाफहरू बस्नुहुन्छ। मान्छे चाहिँ बाहिर त्यो प्यासेजमा सिँढीमा बसेर दाइ यसो गरिदिनु न यसो गरिदिनु भन्नुपर्ने अवस्था छ। लाग्छ त्यहाँ हामी कुनै भिख माग्न गएका छौँ क्या। हिजो 25-30 करोडको कारोबार हुँदाखेरि उहाँहरू नै हो हामीहरूलाई आउनुहोस् गरिदिनुहोस् के गर्नुपर्छ भनेर बस्ने गर्ने उहाँहरू नै हो। अब अहिले अलिकति हुने बित्तिकै उहाँहरू चाहिँ सुरक्षित चाहिने, अरू चाहिँ ग्राहक चाहिँ असुरक्षित अवस्था पनि हुन्छ। अब छोरीको नाममा कति किता किनियो भन्ने कुरो आइराखेको छ। अब यी कुरामा चाहिँ कस्तो भयो भने जसरी हुन्छ पोलिटिकल्ली अथवा एप्रोच पुर्याएर एपोइन्टमेन्ट लिउँ, 4 वर्ष गरेर 40 पुस्तालाई कमाउने जसरी निस्क्यौँ। अब नेपालीमा उखान छ नि, जो अगुवा खै के भन्छ नि, कुन बेला डुब्छ बरु अन्त जाउँ भन्ने अवस्था आयो क्या। यो नियामक निकायको नाङ्गो नाच छ यहाँ। गाग्री छ भने पुलिस आओस्, बिहारिस आओस्, एकछिन अलिक दिन एडभर्स कन्डिसन होला, रिभर्स कन्डिसन होला, फरक पर्ला, तर त्यसले लङ टर्ममा कुनै असर गर्दैन। त्यसमा हिजोले यति कमायो रे, आज यसले यति कमायो रे, मैले हिजो 50,000 हालेको थिएँ, आज त 7 दिन पछाडि 1 लाख बनाएर निकाल्ने भन्ने खालको मानसिकता भएको लगानीकर्ता नडुबेर कुरेको छ। एउटा नलेज छैन, बिल्कुल नलेज छैन। उहाँहरूलाई आफूले किनेको कम्पनी कुन सेक्टरको त थाहा छैन। त्यो रोकिने ठाउँमा पुगेपछि अनि छिरेपछि कि वेट गर्नु पऱ्यो कि स्टप लस काटेर निस्किनु पऱ्यो, अरू त उपाय छैन। 180 मा देखेको कम्पनी आज 660 छ। उहाँ 660 मा हाल्न रेडी हुनुहुन्छ, म चाहिँ डराइरहेको छु। अब काकाको विशेष गरी तपाईँकोमा सेरिजै चल्छ, सेयरको काका भनेर के छ कोइराला। अब उहाँले भनेको एकचोटि त मुद्दै लिएर जानुभएको थियो, के अरे यो खानी खोलाको नेगेटिभ 27 कि 29 कति EPS भएको कम्पनी छ, त्यसबाट के आश गर्ने। जुन कम्पनी कमजोर छन्, जुन गनाएका छन्, जुन कुरोमा मान्छेको विश्वास हटेको छ, त्यसैलाई पक्रियो एउटा ग्रुपले खेलिदियो, त्यसलाई पिकमा पुर्याइदियो। फन्डालाई मेन्टल्ली हेर्न सक्ने हो भने ट्रेडर पनि हुन्छ। र ट्रेडर पनि कस्तो अर्थमा भने त्यो चाहिँ चुक्यो भने अलिकति कहीँ तलमाथि भयो भने चाहिँ यति लस गर्न सक्छु भन्ने बियर गरेर पहिले कमाइसकेको हुनु पर्यो नि त। त्यति बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल र केही श्रृङ्खलाहरूदेखि हामी विशेष गरी प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा उपस्थित भएका छौँ र यहाँका लगानीकर्ताहरूसँग, यहाँका सेयर बजारका अनुयायीहरूसँग वा सेयर बजारका जानकारहरूसँग हामी नेपालको पुँजी बजारको समग्र विभिन्न आयामहरूका बारेमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। आजको अङ्कमा पनि विशेष गरी हामी यहाँ लगानीकर्ताका समस्याहरू के छन्, विशेष गरी प्रदेश नम्बर 1 लाई लिएर नेपालको सरकारले वा नियमनकारी निकायले के कस्तो भूमिका खेलिरहेका छन् भन्ने विविध विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। र आजको कार्यक्रममा मेरा अतिथि हुनुहुन्छ मेघराज जमकटेल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेघराजजी, स्वागत छ कार्यक्रममा। धन्यवाद सुरजी। अब नेपालको पुँजी बजारमा प्रदेश नम्बर 1 लाई लिएर हामी बहस सुरु गर्दैछौँ र यहीँबाट सुरु गरौँ। प्रदेश नम्बर 1 मा चाहिँ लगानीकर्ताहरूको स्थिति कस्तो छ र यहाँ नियमनकारी निकायहरूको भूमिका वा त्यो उपस्थिति चाहिँ कस्तो देख्नु भएको छ? यो प्रदेश नम्बर 1 भनेको एकदमै सानो क्षेत्र, तीमाथि जानकार मान्छेहरू एकदमै कम भएकोले गर्दाखेरि एक त अहिले आएर 2-4वटा 4वटा 5वटासम्म मैले जानकारीमा भएसम्म 5वटासम्म ब्रोकर छ। अगाडि 2टा मात्र थिए र उनीहरूसँग काम गर्दाखेरि एकदमै सीमित एप्रोच चाहिँ एक्सेसै नहुने, राम्ररी उनी नगर्ने
थियो। अब निकायको कुरो गर्नुहुन्छ भने त हामीहरूलाई छ र हुन्छ र भने जस्तो खालको पनि भान नै भइरहेको हो। नियामक निकायहरूले पनि गर्दो रहेछ छ भन्ने खालको हो। यो हामी जतिको मान्छेले बुझ्नु अलग कुरो हो, तर त्यो खासै केही प्रभावकारी कुनै देखिएन मैले। भनेको देशमा धितोपत्र बोर्ड पनि छ र एनएफसी पनि छ र भन्ने जस्तो स्थिति छ। स्थिति त्यो त्यसले पनि काम गर्छ र भन्ने खालको के काम हो नै थाहा छैन। गर्नुपर्ने काम नगरेकोले हो या के भएर हो, त्यही अवस्था। यहाँ कुनै प्रेजेन्टेसन कुनै उपस्थिति महसुस भएको छैन। यहाँ जस्तो बजार सचेतनाका लागि पनि नियामक निकायले के गरेको अवस्था छैन। आजसम्म मैले चाहिँ अनुभव गरेको छैन। म आइपिओमा यहाँ सेयर मार्केटमा गर्दाखेरि 2056 सालमा आइपिओ खोलेको थियो। मैले त्यो आइपिओबाट सुरु गरेर अलिकति जानकारी इन्ट्रेस्ट राख्न थालेको, अहिलेसम्म आउँदाखेरि मैले चाहिँ त्यो अनुभव गरेको छैन। एकपटक कतिखेर हो सायद सिडिएसईले चाहिँ के सम्बन्धी यो यसको गर्ने बेलामा डिम्याटको भर्खर आउँदाखेरि एकपटक म गएको छु। नभए मार्केटसँग त एकदमै नजिकबाट वाच गर्ने मान्छे म हुँ जस्तो लाग्छ, तर मैले त्यो फिल गरेको छैन। कुनै उपस्थिति नियामक निकायको कुनै उपस्थिति मैले फिल गरिनँ। भनेको त त्यही कारणले यहाँका लगानीकर्ताहरू चाहेर पनि अगाडि बढ्न नसकेको स्थिति छ कतिपय अवस्थामा। एकदमै बिल्कुल। अब जस्तो यहाँ कस्तो पनि ट्रेन्ड मैले बुझ्छु भने काठमाडौँमा यसो रे, यहाँको त कुरै छैन। काठमाडौँमा कसले के किन्दैछ, कुन ब्रोकरले के किन्दैछ। अब काठमाडौँको साथीसँग मैले यसो गर्नु पर्यो, उसँग गएर उसले के किन्दो रहेछ त्यो हेर्नु पर्यो। त्यो खालको उसले के भन्छ अनि उसले भनिसकेपछि आयो गर्यो। अब उसले किनेर बेचिसकेको हुन्छ, भरे आफूले चाहिँ किनेर भर्खर आइरहेको हुन्छ। त्यो खालकोले यहाँ चाहिँ कुनै अवस्थै रहँदैन। भनेको आफूले विश्लेषण गरेर आफूले बुझेर अध्ययन गरेर किन्ने वा बेच्ने भन्ने चिज चाहिँ एकदम कम छ, एकदमै कम रेयर। अब टिपिकल कसैले अब अहिले पछिल्लो चरणमा आएर मिडियाको एक्सेस भइसकेपछि यस्तो पनि हुँदो रहेछ, जस्तो यो अर्थ सरकारै हेर्न थालिसकेपछि अब विभिन्न महानुभावहरूको इन्टरभ्यू सुनिसकेपछि यस्तो रहेछ भन्ने खालको भर्खर सुरु भएको छ अहिले चाहिँ। नत्र भने चाहिँ नियामक निकायको उपस्थिति कमजोरै छ। बिल्कुल छ। जस्तो नियामक निकायले चाहिँ विशेष गरी प्रदेश नम्बर 1 लाई लिएर वा पुँजी बजारका लागि के गरिदियो हुन्थ्यो जस्तो लाग्छ। अब त्यस्तो त्यसमा कस्तो हुन्छ भने उसले ठ्याक्कै यही भन्ने त त्यति धेरै भएन र पनि उसले बेला बेलामा कुनै जस्तो प्रोग्राम आयोजना गरेर अवेरनेसको प्रोग्रामहरू अवेरनेस गरेर गर्यो भने चाहिँ बेटर हुन्छ। अनि प्लस गरेर यो कुरो यस्तो हो भन्ने टाइपमा मान्छेलाई भेला गरेर ठाउँ ब्रोकरहरू अथवा ब्रोकरले यसरी खोल्न सकिन्छ जसरी भनौँ पब्लिक एवेरनेस चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो पब्लिक अवेरनेस चाहिँ अहिलेको अवस्थामा छैन। अहिले बिल्कुल छैन। मैले कुनै पनि उसमा मैले देखेको छैन। मलाई चाहिँ अनुभव छैन। अब म त्यो बिचमा यहाँ थिइनँ भने अलग कुरो हो, नभए मैले चाहिँ मेरो नलेजमा चाहिँ त्यो आएको छ। यस्तो धेरैजनाले गुनासो गरिरहनु भएको छ, विशेष गरी प्रदेश नम्बर 1 मा र त्यसमा पनि विराटनगर लगायतका ठाउँहरूमा चाहिँ सीमित ब्रोकर छन् र सीमित ब्रोकरको हालिमुहाली बढी छ। उनीहरूले न समयमा पैसा दिन्छन्, अल्झाइरहन्छन् भन्ने खालको कुराहरू छ नि, यो चाहिँ के कस्तो हो? अब बिचमा मैले पनि त्यो किसिमको फिलिङ चाहिँ गरेँ हो। अब सुरुमा नयाँ भएको कारणले अथवा हेपाइमा परियो अथवा के भयो त्यो उहाँहरूले गर्नुभयो। अहिले करेन्टली मेरो केसमा चाहिँ ठिकै लाग्छ। एउटा म जान्छु, मैले काम गर्ने ठाउँमा मैले ब्रोकरमा जाँदा चाहिँ रेस्पोन्स राम्रै पाउँछु। अलिकति उहाँहरूले रेस्पोन्स दिनुहुन्छ मलाई चाहिँ, मेरो टिपिकल मेरो केसमा लागि। तर साथीभाइसँग अब जस्तो जाँदाखेरि हिजो पनि एउटा साथी आउनु भएको थियो, डिम्याट एकाउन्टको लागि अब पर्सनल ब्रोकरसँगै खोल्नु भएको रहेछ। जाँदाखेरि उहाँलाई पैसा बुझाएको डिम्याट एकाउन्ट भएको छैन, रिन्युड भएको छैन। अब जाँदाखेरि पछि गयो, ए हो र तपाईँले दिनुभएको थियो र भन्ने कुरो आएछ। होइन मैले दिएको थिएँ भने तपाईँले होइन 200 रुपियाँ दिनुभएको थियो होला, 5वटा एकाउन्टको 200 मात्र दिनुभएको थियो र 200ले एकाउन्ट हुन्छ रिचार्ज के अरे रिन्यू हुन्छ र भन्ने खालको कुरो छ। अब यो उहाँहरूले कसरी प्रेजेन्ट गर्नुभएको छ उहाँहरूको कुरो हो। उहाँहरूले कसरी कुन हिसाबले अब जस्तो अहिले यो कोभिडको कारणमा जस्तो खर्च
एउटा म ब्रोकरमा पुगेँ भने मैले त्यहाँ कस्तो देखेको छु भने 2टा कोठा लिएर ब्रोकर गर्नुभएको छ, चलाउनु भएको छ। एउटामा उहाँहरू बस्नुहुन्छ, एउटामा फ्याकल्टी मान्छे बस्नुहुन्छ, उहाँहरूको जस्तो स्टाफहरू बस्नुहुन्छ। मान्छे चाहिँ बाहिर त्यो प्यासेजमा सिँढीमा बसेर दाइ यसो गरिदिनु न, यसो गरिदिनु न भन्नुपर्ने अवस्था छ। लाग्छ त्यहाँ हामी कुनै भिख माग्न गएका छौँ क्या, बस्ने ठाउँै छैन। कम्तीमा गर हो सोसियल डिस्टेन्सिङ इट्स ओके, पर्याप्त स्पेस त लिएर जानु पर्यो नि। हिजो 25-30 करोडको कारोबार हुँदाखेरि उहाँहरू नै हो हामीहरूलाई आउनुहोस् गरिदिनुहोस् के गर्नुपर्छ भनेर बस्ने गर्ने उहाँहरू नै हो। अब अहिले अलिकति हुने बित्तिकै उहाँहरू चाहिँ सुरक्षित चाहिने, अरू चाहिँ ग्राहक चाहिँ असुरक्षित अवस्था पनि हुन्छ। ग्राहकको कुनै छैन, मार्का छैन र ग्राहक नभएको अवस्थामा उहाँहरूको के हो त्यो त छैन नि, होइन त्यो अवस्था छ सर। अब भनेको स्थिति चाहिँ ब्रोकरबाट सन्तुष्ट हुने गरी चाहिँ सेवा छैन धेरैको चाहिँ। अब जस्तो अहिले सुरक्षित त बस्नुपर्छ, सोसियल डिस्टेन्सिङ हुनैपर्छ, तर त्यति हुँदै पनि ल ठाउँ पुगेन भने कम्तीमा उहाँहरूलाई बसेर दुईजना मान्छे पुग्यो भने एउटा बस्यो भने एउटा घाममा उभिनुपर्छ। यो कुराहरू देख्दाखेरि कहिलेकाहीँ चाहिँ यहाँका ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिएको भए एटलिस्ट त्यो अवस्था त हुन्न थियो जस्तो लाग्दैन तपाईँ? एकदमै यो त किन ढिलो गरिरहेछ। अब यो विभिन्न चरणमा हेर्दाखेरि 2 वर्ष 3 वर्ष अगाडिदेखि दिने रे अब मिडियासँग त म रेगुलर हेरि नै राख्छु। अब यो कारणले अल्झियो रे, त्यो कारणले अल्झियो रे, यताको पुगेन रे, उताको उसमा पुग्यो रे, कति पोल्टामा गयो रे भन्ने खालका कुरा पनि सुनिराखेका हुन्छन्। यथार्थ कतिसम्म सत्य हो त्यो चाहिँ थाहा छैन। तर त्यो नभएको अभाव चाहिँ यो 1 नम्बर प्रदेशमा विराट त्यसमा पनि राजधानी जस्तो ठाउँमा त त्यो अवस्था छ भने हामी यहाँ सरकारमा नजिकैको इटरीमा हेरौँ, दमकमा हेरौँ, बिर्ता मोडमा अवस्था के होला, जहाँ कि हिजो अस्ति यो 1 वर्ष पनि भएको छैन त्यो ब्रोकर शाखा खुलेको। 1 वर्ष यो बुल सुरु भएपछि मात्र खोल्नु भएको छ। 5 गते मङ्गलबार थियो सायद त्यो दिन, मैले त्यो दिन फर्स्ट सेयर किनेको थिएँ। त्यो सेयर किन्दाखेरि दुईटा थिए ब्रोकर, एउटामा पुगेँ अलिकति चित्त बुझेन, तितो अनुभव बटुले अलिक पछाडि त्यस्तै थियो। अनि अर्कोले पनि खोलेछ, अर्को एकजना साथीले खोल्नु भएको छ। अब यहाँ विराटमा सानो ठाउँ, सबैलाई नै चिन्छ, व्यक्तिगत रूपमै चिन्छौँ। चिनिसकेपछि उहाँ पुगिसकेपछि अब त्यो व्यक्तिगत रूपको हिसाबले चाहिँ अलिकति मैले अलिकति केही फ्लेक्सिबिलिटी पाएको हो कि भन्ने मलाई मेरो व्यक्तिगत उसमा। तर त्यही ठाउँमा जाँदाखेरि जो नयाँ मान्छे जानुहुन्छ मिसबिहेभ चाहिँ हुँदैन, तर नलेजको कमीले अथवा उहाँहरूको व्यस्तताले पहिले त्यहाँ देख्थेँ म पहिले दुईजना उहाँहरू बस्नुहुन्थ्यो, एउटा स्टाफ जम्मा 3-4 जना हुन्थ्यो। अब अहिले चाहिँ 5-7 जना देखिन्छ, किनभने उहाँहरूको कारोबार बढेको छ। कारोबार बढेपछि इन्कम बढ्यो, उहाँहरूले पे गर्न सक्नुभयो, स्पेस लिनुभयो। अब त्यो ठाउँमा जाँदा चाहिँ स्पेस चाहिँ छ। तर अब जस्तो दमकमा के होला, बिर्ता मोडमा के होला त्यो चाहिँ थाहा छैन। जस्तो पछिल्लो समय यो भनौँ न लगानीकर्ताहरूले यो लेभलको समस्याहरू भोगिरहँदाखेरि पनि नियामक निकायले त्यति धेरै सिरियस भएको जस्तो देखिँदैन। अझ पछिल्लो समय त त्यो 51वटा कम्पनीहरूको सूची सार्वजनिक गर्दादेखि लिएर अहिले धितोपत्र बोर्डकै वा नेप्सेकै जिम्मेवार अधिकारीहरू पनि विभिन्न खालका प्रकरणहरूमा परिरहनु भएको छ, होइन? यो हिसाबले के नेपालको नियामक एकदम कमजोर भएको हो वा नियामक जसरी चल्नुपर्ने हो त्यसरी नचलेको हो कि तपाईँलाई कस्तो लाग्छ? अब छोरीको नाममा कति किता किनियो भन्ने कुरो आइराखेको छ। अब यी कुरामा चाहिँ कस्तो भयो भने जसरी हुन्छ पोलिटिकल्ली अथवा एप्रोच पुर्याएर एपोइन्टमेन्ट लिउँ, 4 वर्ष गरेर 40 पुस्तालाई कमाउने जसरी निस्क्यौँ। अब नेपालीमा उखान छ नि, जो अगुवा खै के भन्छ नि, त्यस्तै खालको भइसकेपछि त साँच्चै घरिघरि चाहिँ फ्रस्ट्रेसन आउँछ। जसले चाहिँ केही गरिदिन्छ भनेर आश गरिसकेपछि गरेको मान्छेले चाहिँ अब लगानी हाम्रो कसरी सेकेन्ड हुन्छ? हामीले त दिनरात पसिना बगाएर अलिकति कमाएको पैसा पछि गएर फ्युचरमा केही होस् आफूले गरेर त्यसबाट रिटर्न लिएर आउँ। फिक्स त लङ टर्ममा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मेरो सरकारी जागिर छैन,
भनेपछि मैले एउटा कुनै ब्याङ्किङ सेक्टरमा कुनै एउटा सेक्युर्ड सेक्टरमा मैले कुनै लगानी गरेर म त्यसको चाहिँ बोनस खान्छु एज अ के अरे सञ्चय कोषको भन्नुहोस् अथवा त्यो हिसाबले खाने भन्ने सोच राखेको मान्छेले त कुन बेला डुब्छ बरु अन्त जाउँ भन्ने अवस्था आयो क्या। यो नियामक निकायको नाङ्गो नाच छ यहाँ। नभए उनीहरूले नै यसो गर्ने त कारबाही गर्ने जोदेखि डराउनु पर्ने त्यही मान्छेले चाहिँ फटाइ गरिदिइसकेपछि अरू डराउने को डराउने होइन। यो कुराले चाहिँ समस्या निकै नै समस्या छ। अब त हामीलाई घरिघरि लाग्छ सुरुमा त बिस्तारै बिस्तारै अलिअलि थियो अब यसैलाई पेसा बनाऊँ भनेर सोचिरहँदाखेरि फेरि एकचोटि दोहोऱ्याएर सोच्ने हो कि फेरि एकचोटि दोहोऱ्याएर मैले गलत त गर्न खोजिराखेको छुइनँ भनेर क्वेसन मार्क्स आफूले आफैलाई गर्ने हो कि भन्ने खालको सोच पनि आउँछ नआएको होइन बिल्कुल आउँछ। जस्तो तपाईँ बजार प्रवेश गरिरहँदाखेरि चाहिँ भनौँ न बजार घटिरहेको थियो होला वा बढिरहेको थियो होला, तपाईँले बजार एक्सट्रिम घटेको पनि देख्नुभयो होला बढिरहेको पनि देख्नु भएको छ होला। अहिले त हामी बुलिस ट्रेन्डमा छौँ होइन। धेरै नयाँ लगानीकर्ताहरू चाहिँ यो बुलिस ट्रेन्डमा फस्दैछन् भन्ने खालका चर्चाहरू पनि यहाँ विशेष गरी प्रदेश नम्बर 1मा चलिरहेको रहेछ। तपाईँले चाहिँ के बुझ्नु भएको छ वा देख्नु भएको छ? मेरो अनुभवले चाहिँ कसो भन्छ भने बुलिसै भए पनि कम्पनीको फन्डामेन्टल्ली स्ट्रङ कम्पनी जो जहिले पनि ठुलो हावा आए पनि लड्दैन, ठुलो पिँध भएको बाल्टी भनौँ अथवा गाग्री भनौँ न, गाग्री छ भने बुलिस आओस् बियरिस आओस् एकछिन अलिक दिन एडभर्स कन्डिसन होला रिभर्स कन्डिसन होला फरक पर्ला तर त्यसले लङ टर्ममा कुनै असर गर्दैन। जसको चाहिँ बेसै छैन त्यसमा हिजोले यति कमायो रे आज यसले यति कमायो रे मैले हिजो 50,000 हालेको थिएँ आज त 7 दिन पछाडि 1 लाख बनाएर निकाल्ने भन्ने खालको मानसिकता भएको लगानीकर्ता नडुबेर कोटा छ। डुब्ने नै तिन उहाँहरू नै हो क्या। अब जस्तो अर्काले के एउटा नलेज छैन, बिल्कुल नलेज छैन, उहाँहरूलाई आफूले किनेको कम्पनी कुन सेक्टरको त थाहा छैन, त्यो खालको मान्छेहरू हुनुहुन्छ। अब जस्तो मैले एउटा उदाहरण दिउँ, एकजना मेरो सिनियर हुनुहुन्थ्यो, मेरो रिलेटिभ्स नै हो। अब म चाहिँ एउटा एक खालको सेक्टरमा सेक्युर्ड सेक्टरमा जाउँ भने मेरो सिनियर रिलेटिभ्स नै हुनुहुन्थ्यो 70-75 वर्षको। म तपाईँलाई एकदम फिक्स आउने ब्याङ्कको फिक्स डिपोजिट भन्दा राम्रो सेक्टरमा हाल्दैन होइन, यसमा यो चाहिँ किन्दैन, त्यो त हिजो 400 थियो आज 600 पुग्यो अरे, त्यही किन्दैन भने अनि मैले भन्छु 600 त पुगिसक्यो, अब त्यो बढ्ने ठाउँ त पुग्यो नि, अब फेरि त्यसैमा हाल्यो भने घट्यो भने चाहिँ के गर्ने त भन्दाखेरि अनि उहाँको र मेरो कुरो नमिलिसकेपछि अनि मैले उहाँको इन्भेस्ट गर्दिनँ क्या, किन्दिनँ क्या। मसँग त्यो पनि अनुभव छ। अब उहाँलाई यदि मैले रोकेँ मसँग त रोकिनु भयो, उहाँ मलाई बाइपास गरेर अर्कोबाट जानुभयो कि होइन, उहाँलाई कसले रोक्ने त? अनि भोलि गएर उहाँको त्यो मैले त्यही कम्पनी 280मा देखेको कम्पनी 180मा देखेको कम्पनी आज 660 छ, उहाँ 660मा हाल्न रेडी हुनुहुन्छ, म चाहिँ डराइरहेको छु। जस्तो यही पेरिफेरीमा पछिल्लो समय हामीले देखिरहेछौँ नि, यो बुल बजारमा हुन त सबैका सेयरहरूको भाउ बढ्ने नै भए तर एकदमै कमजोर कम्पनीहरू जसले केही दिनै सक्दैनन् भोलिको बियरिस बजारमा जाँदाखेरि 40-50 रुपियाँमा जान सक्ने रिस्क भएका कम्पनीहरू पनि अहिले एकदम ओभर प्राइसिङहरू पनि भइरहेछ होइन। यो कुराबाट चाहिँ लगानीकर्ता कसरी जोगिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब सबैभन्दा मैले देखेको चाहिँ मार्केटमा दुईवटा कुरो रहेछ सुरेश सर। एउटा कुरो कस्तो रहेछ भन्नुहुन्छ भने हामी कम्पनीको फन्डामेन्टल्ली हेर्छौँ, कम्पनीको फन्डामेन्टल्ली हेऱ्यौँ भने ठिक छ, तर बजारको फन्डालाई चाहिँ मेन्टल्ली हेऱ्यौँ भने चाहिँ त्यो बुझ्न सकेन भने त्यहाँनिर डुबिन्छ। बजारको फन्डालाई मेन्टल्ली हेर्ने क्या, हामी कम्पनीको फन्डामेन्टल हेर्ने, हामी जस्तो भयौँ मलाई एउटा के कुरोमा डर छैन भने मैले जति इन्भेस्ट गरेको छु होला मैले 20% कमाएँ होला, वार्षिक रिटर्न मेरो 20-25-30% कमाइ भयो होला। अब मैले अर्काले मैले
देखिरहेको छु के भने मलाई फलो गर्ने मैले सिकाएको अहिले पनि फेसबुकमा एउटा त्यो अस्ति गुरु पूर्णिमाको दिन आएको थियो कसलाई तैँले को चाहिँ छस् तेरो गुरु भनेर एउटा ग्रुपमा त्यसरी आएको थियो दुई तिनजनाले मेरो नाम ट्याग गर्नुभएको थियो क्या भनेको उहाँलाई आइपिओ सिकाउनदेखि आइपिओ भर्ने कामदेखि जब कि मैले आजभन्दा 22 वर्ष अगाडिदेखि आइपिओ भरिराखेको थिएँ भने जो आउँछ जसलाई आउँछ सिकाएको हो मैले अब उहाँहरूले त्यसरी गर्नुभएको थियो उहाँहरूले गर्नुभयो अब उहाँसँग मेरो राय मिल्दैन क्या उहाँहरूलाई त्यो फन्डालाई मेन्टल्ली हेरिदिनुहुन्छ कहिलेकाहीँ मेन्टल्ली त गाह्रो भयो नि त अनि त्यो बेला को फस्ने अनि त्यो भइसकेपछि मेन्टल्ली भनेको कस्तो भयो त रङ्गमा अब जस्तै एउटा साधारण हेर्नु भने अब काकाको विशेष गरी तपाईँकोमा सेरिजै चल्छ सेयरको काका भनेर केशव कोइराला अब उहाँले भनेको एकचोटि त मुद्दै लिएर जानुभएको थियो के अरे यो खानी खोलाको नेगेटिभ 27 कि 29 कति इपिएस भएको कम्पनी छ त्यसबाट के आश गर्ने उहाँले त्यसो भनिराख्दाखेरि 4 दिन त लगभग सर्किटै लाग्यो होला म वाच गरिरहेको थिएँ त्यो कुरो अब त्यहाँनिर किन गरियो त एउटा सानो भोल्युम लस भयो कति होला त भन्दाखेरि 10 रुपियाँ लस होला 100 150 200 मा 10 रुपियाँ लस हुँदाखेरि उहाँहरूले पर्सेन्टेजमा क्याल्कुलेट गर्दा कम गर्नु 10 रुपियाँ त लस हो उहाँले 100 150 200 किता खेल्दा त केही छैन गाह्रो छैन सबै गए पनि केही फरक परेन नि त 30-40 हजार रुपियाँ गयो होला तर त्यो 30-40 हजार रुपियाँ चाहिँ अर्थ राख्ने मान्छेलाई उहाँले मासिक 5,000 10,000 सेभिङ गरेर राख्ने मान्छेको त 1 वर्षको त गयो नि त बियरमा आइसकेपछि उहाँहरूले त्यो 42 थियो कि 40 थियो कि 40 थियो कि 42 थियो भन्ने कुरो त उहाँहरूले हिस्ट्री हेर्नुपर्छ कि पर्दैन त हिस्ट्री त हेर्नु पर्यो नि त अब यहाँ के भइदियो भने जुन कम्पनी कमजोर छन् जुन गनाएका छन् जुन कुरोमा मान्छेको विश्वास हटेको छ त्यसैलाई पक्रियो एउटा ग्रुपले खेलिदियो त्यसलाई पिकमा पुर्याइदियो समस्या त्यहाँनिर हो अब जुन बढ्नुपर्ने जुन एक्सपेक्टेड जुन कम्पनी राम्रो थियो राम्रो छ राम्रो गर्छ यो चाहिँ स्टेबल छ यसले कन्फर्म यति बोनस दिन्छ भने त्यो सधैँभरि रिजिड भयो हिजो अस्ति अब जस्तो एनआइबी ब्याङ्क हेरौँ एउटा इक्जाम्पल्स लिँदाखेरि एनआइबी ब्याङ्क पोहोर यतिखेर पनि 418-20 थियो पहिले यत्रो हुँदाखेरि मार्केट 1100 को मार्केट 2900-3100 पुग्दाखेरि पनि 490 मा हिजो अस्ति थियो 490 पुगेको त 10-15 दिन पनि भएको छैन नभए त्यही 420 हारेको आराहारी त्यति खतमै हुन् त जसले 13-14% बोनस सेयर दिन्छन् क्यास दिन्छन् के दिन्छन् ती चाहिँ खत्म होइन नि अब त्यसमा खेल्न सकिएन जुनको भोल्युम कम छ जुनको मान्छेलाई सबै किनेर लिन सकिन्छ र मान्छेको त्यो हिसाबले चाहिँ खत्म राम्रो भनौँ न कमजोर वित्तीय अवस्था भएका कम्पनीहरू चाहिँ खेलियो क्या यहाँनिर भएको चाहिँ त्यही हो जस्तो तपाईँले अघि नै पनि प्रसङ्ग उठाउनु भयो धेरैजनालाई तपाईँले बजारका बारेमा सिकाउनु पनि भएको छ बुझाउनु पनि भएको छ धेरैजना अहिले अल्झेको विषय चाहिँ ट्रेडर बन्ने कि इन्भेस्टर बन्ने अझ त्यसमाथि पनि बुल बजारमा के गर्ने भन्ने कुरा हो यसलाई चाहिँ कसरी हेर्नु भएको छ अब फुल इन्फर्मेसन लिएर बस्ने हो त्यही अघि मैले गरेँ फन्डालाई मेन्टल्ली हेर्न सक्ने हो भने ट्रेडर बन्ने हुन्छ र ट्रेडर पनि कस्तो अर्थमा भने त्यो चाहिँ चुक्यो भने अलिकति कहीँ तलमाथि भयो भने चाहिँ यति लस गर्न सक्छु भन्ने बियर गरी पहिले कमाइसकेको हुनु पर्यो नि त त्यति जस्तो मैले 1 लाख रुपियाँ हालेँ 40 हजार कमाइसकेँ भने 1 लाख सुरक्षित राखेर त्यो 40 हजार चाहिँ खेले पनि हो क्या किनभने आफ्नो साउन्ड डुबेन त्यो गर्ने हो भने चाहिँ ट्रेडर बने पनि भयो होइन भने ट्रेडरको अहिले मैले मेरो आफ्नो तितो अनुभव भन्नुहुन्छ भने चाहिँ सुरुमा एउटा किन्यो अब ठक्क बस्यो अब त्यो बढेन जस्तो लाग्यो 15-20 दिन महिना दिन गरेपछि अब बढेन अर्को बढ्न आँटो भन बढेर पुगिसकेकोमा चाहिँ छिरो क्या लास्टमा पुग्दाखेरि बढेर स्याचुरेटेड भएको अब साइड वेजमा मार्केट साइड वेजमा जुन स्क्रिप्ट साइड वेजमा चल्न आँटेको छ बढ्दै अब हामी चाहिँ के सोच्दा रहेछौँ भने त्यो खालको मान्छे पनि भेटेको छु मैले त्यो सोच्दा रहेछौँ भने अब सधैँबाट अब यो त बढेको बढे अब यो रोकिनेवाला छैन एउटा कुनै पोइन्टमा गएर त रोकिन्छ नि त्यो स्क्रिप्ट पनि रोकिनुपर्छ त्यो रोकिने ठाउँमा
पुगेपछि अनि छिरेपछि कि वेट गर्नु पऱ्यो कि स्टप लस गरेर निस्किनु पऱ्यो, अरू त उपाय छैन। अब ट्रेडर भन्दाखेरि चाहिँ उही सबैले भनेको जस्तो अहिले यसो जाँदाखेरि म चाहिँ प्योर इन्भेस्टर टाइपमा बसेँ। मेरो आफ्नो अनुभव हेर्दा चाहिँ इन्भेस्टर टाइपमा बसेँ। अलिकति आफ्नै व्यस्तता पनि थियो, रेगुलर टाइम दिन सक्दिनँ। कतिपय दिनमा त म आफ्नो कामले गर्दाखेरि म टिएमएस लगइन गर्न पनि भ्याउँदिनँ कुनै दिन चाहिँ। त्यस्तोले ट्रेडर बन्छु भनेर त नगरे हुन्छ। त्यसो हुँदाखेरि चाहिँ जसले अलिकति टाइम दिन सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ म त 75 र 25 भन्छु। 75 त इन्भेस्टमेन्ट नै गर्ने हो जुन सुरक्षित छ। बेलुका त निन्द्रा लाग्छ नि कम्तीमा, बढेको दिन पनि खुसीले निन्द्रा लाग्दैन ट्रेडर भयो भने, घट्यो भने पनि के अरे घटेको पिरले निन्द्रा लाग्दैन, होइन र? अनि त्यो हुँदाखेरि चाहिँ आफ्नो डिसिजन हो। ट्रेडर भन्दा सुरुमा चाहिँ कुनै बनेको राम्रो ट्रेन्ड चाहिँ हुनु पर्यो, ट्रेन्ड थाहा पाउन सक्नु। जस्तो अहिले पछिल्लो समय चाहिँ बजार बढिरहँदा वा भनौँ न हामी जुन बुल बजारमा छौँ, यो बुल सुरु भइसकेपछि बजारमा छिर्नु भएको मान्छेहरू पनि धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। भोलिको बियरिस बजारमा सबैभन्दा पहिला फस्ने पङ्क्तिमा उहाँहरू नै पनि देखिनुहुन्छ। त्यस्ता लगानीकर्ताहरूले चाहिँ के कुरामा ध्यान दियो भने चाहिँ त्यो फस्नबाट जोगिन्छ? फस्नबाट मलाई त्यस्तो त्यो म ट्रेडिङ त्यो हिसाबले स्ट्राटेजी नअपनाएको भएर त्यति धेरै त छैन। र पनि फस्नबाट भन्दा पनि अब कुन पोइन्टमा गएर घट्छ त त्यो त कसैले पनि प्रेडिक्ट गर्न सकिँदैन नि। एउटा सर्प तानिराख्दाखेरि कहाँनिर चाहिँ टाउको आउँछ त कसैले थाहा पाउँदैन। सर्पको लेन्थ थाहा पाउनु पऱ्यो नि त पहिले। अब हामीहरूले हुँदाखेरि यसरी सर्प छिरेको सर्पलाई तानिराख्दाखेरि हाम्रो हातै टाउकोमै पुग्यो भने त ठोक्यो नि त। त्यो भएर जति सक्दो फुल ट्रेडिङ गर्ने हो भने चाहिँ हेर्ने, मार्केट हेर्ने, बुझ्ने, यसो विचार गर्ने। डिम्याटमा आएको भोलिपल्ट पर्सिपल्ट बेच्दिने, फाइदा भए पनि घाटा भए पनि, यदि त्यो हो भने चाहिँ। अब त्यो ट्रेन्ड हेरेर फुल ट्रेड मैले देखेको चाहिँ अब जस्तो ऊ खालको अब हुनसक्छ त्यसमा फाइदा होला, घाटा हुँदा पनि कम होला। अब हेरौँ न, हामीले चन्द्रगिरीकै हेरौँ, 2700-2800मा किन्ने मान्छेहरू अहिले के गर्नुभएको छ? हिजोदेखि त फेरि सर्किट लागिरहेछ। अब होटल सेक्टरमा हेर्नु न, होटल सेक्टरमा के को कारणले हिजो सर्किट लाग्यो? हिजोको मार्केटमा सायद होटल सेक्टरले सर्किट हानेको छ। कुनै त्यस्तो चेन्ज त कुनै भेटेको छुइनँ, मेरो नजरले त केही देखेको छैन। अझै 6 महिना चाहिँ 6 महिना वर्ष दिन होटल सेक्टर चल्नेवाला छैनन्। क्याजुअल्टी होटलले अब राम्रो रिपोर्ट निकाल्छ त। हिजो अस्ति 200 रुपियाँ थियो, अहिले 300मा पुगेको छ। राम्रो रिपोर्ट त पक्कै निकाल्दैन, पोहोर त बोनसै नखुवाइकन बसेको छ। यसपालि अब चन्द्रगिरीको अब सबैले सामाजिक सञ्जालमा त कति गाली गरिएको थियो होइन, यस्तो टाइपमा भनेर। अब त्यो 1400 को हाराहारीमा 1450 कि कतिको हाराहारीमा आयो। अब हिजो अर्को अस्तिको दिन अलिकति बढ्यो, हिजो अझ 1700 कति पुगेको छ। अब त्यो के हो त भन्दाखेरि भोल्युम, जसको भोल्युम कम छ, जसलाई खेल्न सकिन्छ, सबैबाट अब तानिसक्यौँ भने उनीहरूले त डाटै राख्छन् होला ठुला मान्छेले त। अब हाम्रा नियामक निकायले त यो मान्छे कोही छ भनेरै देलान् तिनीहरूलाई डाटा। हुनसक्छ नि, जे पनि हुनसक्छ। डिम्याटमा हेरेर चन्द्रगिरीको कोसँग छ भनिसकेपछि अब लास्टमा हेरेर योसँग छ भनिसकेपछि तिनीहरूलाई अब त तिमीहरू नबेचै अब बढाउनु पर्छ भन्न पनि पुग्ला। जे पनि हुने हो नि त। यहाँ जसले पुलिसले लगेर थुन्नुपर्ने ठाउँमा पुलिसले चोर्न थालेपछि त कसैको केही लागेन नि, होइन र? त्यो कुरामा चाहिँ लगानीकर्ताहरू एकदम ख्याल गरेर अगाडि बढ्यो भने चाहिँ। र अब जस्तो हजुरको पोइन्टमा म आउँ, अब जस्तो त्यो अवस्थामा जति बेला जे पनि हुनसक्छ स्वीकार्नु पर्यो। र सुरक्षित कसरी हुने भन्ने कुरो चाहिँ उही अलिकति त यो ट्रेडिङमा र सेक्युर्ड कम्पनी छैन भने त भाग्यमै भर पर्नुपर्छ। त्यो भएको हुनाले बरु चाहिँ रिक्सै लिए पनि सेक्युर्ड कम्पनीमा लियो भने, सेक्युर्ड कम्पनीमा लियो अल्टिमेटली आउँछ नि सर, आउँछ नि। सेक्युर्ड कम्पनीमा लिनुभयो भने त केही भएन भने पनि 10% 20% बोनस दियो भने पनि वार्षिक बोनस त दिन्छ। त्यो त हाम्रो रिटर्न हो नि। ल 4 वर्ष पर्ख्यौँला, अब बियरिसै सुरु भयो, अब 4 वर्ष पर्ख्यौँला।
4 वर्ष पर्खिसकेपछि हामीहरूको रिटर्न त्यतै आइराखेको हुन्छ, क्यापिटल भइराखेको हुन्छ भनेको हाम्रो सरप्लस यता के अरे जोडिँदै जान्छ, नम्बर अफ सेयर्स जोडिँदै जान्छ, रेट घटेर हाम्रो क्यालकुलेटरमा कम देखिराखेको हुन्छ नि होल्डिङ गर्न सक्यो भने। अब मागेर ल्याएको ऋण काटेर ल्याएको पैसा छ भने त प्रेसर हुन्छ, ऋण काटेको पैसै हाल्नु भएन, जुन प्रेसर मनी चाहिँ हाल्नै भएन, अनि त्यो भयो भने चाहिँ सेफली गर्न सकिन्छ। तपाईँको यही कुरालाई मैले अलिकति इलाबोरेट गरेँ, जस्तो ऋण गरेरै चाहिँ हालेर यो बुल बजारमा कमाउनु पर्छ भन्ने खालको एकाथरी लगानीकर्ताहरू पनि हुनुहुन्छ। अर्को थरी चाहिँ होइन, आफ्नो पैसा बरु रिस्क लिउँ, भनौँ न अरूको पैसा वा ब्याङ्कको पैसा चाहिँ रिस्क नलिउँ, भोलि समस्या होला भन्ने खालको पनि हुनुहुन्छ। त्यही बिचमा लगानीकर्ता चाहिँ होइन, चलाउने नै ब्याङ्कको पैसा हो, हामीसँग त के पैसा हुन्छ र भन्ने खालको लगानीकर्ता पनि हुनुहुन्छ। खास कसरी लगानी गर्दा चाहिँ ठिक हुन्छ? होइन, अब अनुभव छ, ट्रेडिङ गर्न सक्छु भन्ने हो भने के अरे जसको पैसा चलाए पनि हो, 2 रुपियाँ ब्याजमा काटेरै चलाए पनि हो क्या, 24% काटेरै चलाए पनि हो। तर अब त्यस पछाडि यो कति हो, म एउटा प्लानिङ गरेर स्ट्राटेजी, अहिले जस्तो टेक्निकलको कुरो आइरहेछ, टेक्निकलले कतिले भन्छन् टेक्निकलले बढ्दा बढेकै देखाउँछ, घट्दा घटेकै देखाउँछ, यो ठ्याक्कै यस्तो हो भनेर देखाउँदैन भन्छन् होइन। अब त्यो सबै अध्ययन गरेर केही न केही त टुल्स होला, त्यो मान्छे सबै फेक त हुँदैन, टेक्निकल्ली हेर्न सकिन्छ। र त्यसमा चाहिँ जस्तो ब्याङ्कको काटिन्छौँ, हामीले ऋण लिन्छौँ भने एउटा स्ट्राटेजी त अप्नाउनै पर्छ केही न केही। जस्तो यतिसम्म म बियर गर्न सक्छु, स्टप लसको कुरो आउँछ त्यहाँनिर होइन, स्टप लस यसपछि यो घट्यो भने अझ अब घट्यो भने म बस्ने कि थप्ने कि निकाल्ने कि। अब ब्याङ्कको हाल्यौँ हामीहरूले लास्ट सबै थप्दै गयौँ, लास्टमा के कहाँबाट थप्ने? हामीले 1200 थियो, 1200बाट 1000 हुन्छ, 1000बाट 800 हुन्छ, 800 भने अब कति थप्ने? त्यो अवस्थामा के गर्ने? मेरो सोचाइमा चाहिँ मलाई आफूलाई पर्सनलमा रिस्क लिन नजाने एकदम सेफर टाइपको भएको कारणले म चाहिँ लोनलाई प्रिफर गर्दिनँ। आफ्नो सेल्फ मनी चाहिन्छ, प्रेसर मनी त हुनु हुँदैन। जस्तो अघि नै पनि हामीले चर्चा गऱ्यौँ कि भनौँ न केही चाहिँ एकदम कमजोर कम्पनीहरू एकदम ओभर प्राइसिङ पनि भइरहेका छन् होइन, र चाहिँ एकदम सेफ भनिएका ब्याङ्किङ सेक्टर भनौँ वा ब्याङ्कका स्टकहरू भनौँ, यसमा लगानी गर्दा ठिक हुन्छ पनि भन्ने खालको चर्चा परिचर्चाका बिचमा धेरैजनाको गुनासो के छ भने एकदम विक भन्नेका हाइड्रोहरू, एकदम विक भन्नेका फाइनेन्सहरू चाहिँ चले गरे, उनीहरूकै कारण बजार अहिले 3000-3100 हाराहारीमा पुगे। राम्रो भनेका यति राम्रो रिपोर्ट आउँदा पनि यी ब्याङ्कहरू मरै चल्दैनन् भन्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? अब त्यसमा चाहिँ के हुन्छ भने पालो त सबैको आउँछ, पालो नआइ त पक्कै जाँदैन होला होइन। अब पालो चाहिँ सबैकै आउँछ, पालो आउँदाखेरि कहिले आउने र कुन रेसियोमा आउने? जस्तो पालो आउँदाखेरि जस्तो भनौँ न हाइड्रोको भन्यो, हामीले सुरु हुँदाखेरि हाइड्रोबाट छिर्यो, हाइड्रोमा आयो, हाइड्रो बढेको पुग्यो। अब त्यस पछाडि गएर अब माइक्रोहरू चले, यो इन्सुरेन्सहरू अलिअलि त्यतातिर लाग्यो, तिनीहरू पनि लेभलमा पुगिसके। अब त्यसपछि लास्टमा अहिले करेन्टली हामीहरूले फिल गरेको भने विकास ब्याङ्क र माइक्रो फाइनेन्स। अब यिनीहरू किन छ त, के को लागि छ त भन्दाखेरि अब मेरो बुझाइमा चाहिँ फाइनेन्स चल्नु भनेको चाहिँ यो सबै नम्बर अफ सेयर्सकै खेल हो, कम हुन्छ। हिजो अस्तिसम्म 170-80मा भएको एउटा कुनै माइक्रो फाइनेन्स आज अघि मैले यसो हेरेको 576 कि कतिको देखाएको थिएँ मैले, 5 महिनामा के गर्यो त्यसले? अब त्यसको भोलि के हो त? ब्याङ्कलाई कम्पिटिसन गर्ने हो त? एउटा जस्तो एउटा सामाजिक सञ्जालमा सर एउटा आइरहेको थियो, अब नबिल ब्याङ्क बेचेर के अरे गोर्खाज फाइनेन्स किन्ने भनेको। गोर्खाज फाइनेन्सको त मसँग इतिहास छ सर। गोर्खाज फाइनेन्सको त्यतिखेर मैले आइपिओ हेर्दाखेरि 10 किता परेर 1800 रुपियाँ थियो त्यतिखेर। मलाई ठ्याक्कै म रङ भइनँ भने 1700-1800 पुगेको जस्तो लाग्छ त्यो बेला नै। त्यो बेला गोर्खाज फाइनेन्स भनेको त्यतिखेर गोर्खा विकास ब्याङ्क हो, राम्रो विकास ब्याङ्क। त्यतिखेरको बोलमा त्यो
अब आइपिओ परेको राखौँ भन्नेमा गइयो। पछि गएर त्यो गोर्खाज फाइनेन्ससँग विलय हुँदाखेरि 7 कितामा आयो। अनि त्यस पछाडि एउटा के राइट सेयर दियो, 4 किता दियो। त्यो 50% को राइट सेयर थियो सायद, मैले डाटा बिर्सिनँ भने 11 किता भयो। 11 कितामा मैले ल्याएर तपाईँलाई 108 रुपियाँमा मैले 108 चाहिँ हुनुपर्छ, 108 मा 400-500 किता किन्ने त्यतिखेर पोहोरको बेला। अनि पछि गएर मैले 140 मा बेचेँ। अब अहिले नबेचेको भनेर छ जस्तो चाहिँ लाग्यो हो, किनभने कता 12-13 सयसम्म पुगेको छ नि त अहिले हो। त्यसको मैले भन्न खोजेको त्यो हिस्ट्री के हो त? अब के त्यस्तै हो त? नबिललाई पछारेकै हो त? सोच्ने त हामीले त्यहाँ हो नि। किन भन्दा लिमिटेड मान्छेसँग गऱ्यो। अब जोसँग पैसा छ, पैसाले खेल्ने मान्छेले खेलिदिए, होल्ड गरिदिए मान्छेलाई। अब पछि गएर फस्ने लास्टमा त मैले केशवलाल श्रेष्ठ होला सायद, नेपाली पैसामा उहाँले लेख्नुहुन्थ्यो, मैले एउटा लेखेको मैले पढेको थिएँ त्यहाँनिर। त्यो लेखमा उहाँले गर्नुभएको थियो भने बम पासिङ गर्ने न हो, कसकोमा फुट्छ भन्ने कुरो त जसकोमा फुट्यो त्यो त मर्ने हो नि, जसको हातमा पर्दाखेरि। अहिले त बढ्दै जाने भने त्यो भएको कारणले फाइनेन्सहरू चाहिँ जुन वित्तीय अवस्था स्ट्रङ नभएका कम्पनीमा चाहिँ एकदमै गाह्रो छ। तिनीहरूमै खेल्न सके खेले मान्छेले, ब्याङ्कको सकेन। अब 23 अरब कि कतिको हाम्रो ग्लोबल आइएमई होला सायद। अब यिनीहरूलाई खेल्न सक्ने त 23 अरब इन्टु 100 त चाहियो नि त। त्यो पैसा त छैन। अब सबै त छैन, सेयर मार्केट छैन, त्यसको पनि सर्टेन पर्सेन्ट त्यो नभइसकेपछि खेल्न नसकेको मात्र हो। र हामी सुरक्षित चाहिँ त्यसैमा हुन्छौँ सर, मैले देखेको छु। अन्त्यमा टेलिभिजन हेरिरहनुभएका समग्र लगानीकर्तालाई तपाईँ बजारमा केही भनौँ न केही चेलाहरू उत्पादन गरिसक्नु भएको गुरुकै हिसाबले पनि विशेष गरी नयाँ लगानीकर्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? नयाँ लगानीकर्तालाई मैले भन्नुपर्दाखेरि कम्प्लिट जानकारी राख्नुहोस्। अर्काको भरमा मलाई नै मात्र सोधेर पनि नकिन्नुहोस् क्या। मैले आफूले भनिराख्दाखेरि उहाँलाई के भन्छु भने मैले तपाईँलाई भनिदिने हो, मलाई मन परेको कम्पनी यो किन्नु भनेर मलाई चाहिँ मन परेको छ, बाँकी कुरो तपाईँ हेर्नुहोस्। र किनिसके पछाडि त्यसरी म रेकमेन्ड चाहिँ गर्ने, जसले पायो त्यसलाई भनेको त्यसरी भन्ने होइन। उनीहरूले सोध्नुभयो भने मलाई चाहिँ मन परेको यो छ, मेरो यो छ, मैले यो प्राइसमा मैले यसरी किनेको थिएँ। अब तपाईँहरूले किन्नुहुन्छ भने किन्नुहोस्, तर त्यो किन्दाखेरि त्यो कम्पनीको हिस्ट्री हेर्नुहोस्। एउटा अहिले त सजिलो छ, त्यतिखेर त केही पनि थिएन सर। अब जतिखेर हामीले गऱ्यौँ त्यतिखेर त कुनै एप्स पनि थिएन, अहिले एन्ड्रोइडको सिस्टम पनि थिएन। अहिले त एउटा सर कुनै एउटा एप्स चलाउनु सर हेर्नुहोस् त्यसले 10 वर्षमा कति बोनस दियो। कम्पनी हेर्नुहोस्, फन्डामेन्टल हेर्नुहोस्, फन्डामेन्टल्ली कम्पनी कतिको स्ट्रङ छ त्यो हेर्नुहोस्, त्यसको इपिएस हेर्नुहोस्, त्यसले कति दिइराखेको छ हेर्नुहोस्। त्यति भए पुग्यो। र सुरुमा एकैचोटि सुरुमा चाहिँ फर्स्ट जो चाहिँ नयाँ छ त्यसको लागि चाहिँ आइपिओ भर्नुहोस्, आइपिओबाट सुरु गर्नुहोस्। आइपिओ कसरी गर्ने, आइपिओ पछाडि 2-4 किता त्यसैबाट बेचेर किन्नुहोस्, पैसा ल्याउनुहोस्, हाल्नुहोस्। र ट्रेन्ड चाहिँ एउटा चाहिँ मैले अहिलेको भनेको सिकेको भनेको अब यो मिडियाले गर्दाखेरि हो, ट्रेन्ड चाहिँ थाहा पाउनु पर्ने रहेछ। कुनमा ट्रेन्डिङ कम्पनी भनेर जुन आउँछ, अब हामीहरू पहिले भन्दाखेरि साइड वेजमा बसेको कम्पनीलाई किन्थ्यौँ, 3 महिना पर्खिनु पर्थ्यो, 4 महिना पर्खिनु पर्थ्यो। ट्रेन्डिङ चाहिँ हेर्नुहोस्। यदि सेकेन्डरीमा वर्षक कम्प्लिट जानकारी आफैले नराखिकन चाहिँ म चाहिँ त्यसो सल्लाह दिन्न। उहाँले कम्प्लिट आफूसँग नलेज छ, किनभने मैले किन्न पो भन्ने त बेच्न त मसँग उहाँ आइपुग्नुहुन्न नि त। बेच्ने दिन त म भाग्ने बेलामा त म तपाईँलाई लिएर त हिँड्दिनँ नि, पहिले म भाग्छु नि। अब तपाईँले म भागेको देख्नुभयो भने न भाग्नुहुन्छ, नभए त तपाईँ म कतिखेर कहाँ पुगिसकेको हुन्छु, यतै थियो त भनेर तपाईँले यता हेर्नुभयो भने त्यतिखेर त तपाईँ उसमा फसिसक्नु भएको हुन्छ। त्यो भएकोले कम्प्लिट जानकारी आफैले राख्ने हो यसमा। अर्कोलाई राख्ने फलोअर्स, एकजना सिनियर मेन्टर भनौँ न, एकजना चाहिँ मेन्टर बनाउनुहोस् सुरुको अवस्थामा।
आउनुहोस् मसँग जस्तो सबैजना मान्छेहरू हुनुहुन्छ आफूले अध्ययन चाहिँ गर्नुपर्छ। हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सुरजजी। तपाईँको कार्यक्रम हेरिराख्ने आज यसरी बोल्न पाउँदा आफूलाई नै अलिकति गौरवान्वित भएको महसुस भएको छ। धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरीलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।